गरी आजको कार्यक्रमलाई सफल बनाउनको लागि हामीसँग स्पेशल गेस्टको रूपमा हुनुहुन्छ सफल व्यवसायी सँगसँगै समाजसेवी राजु श्रेष्ठ सर। यहाँलाई पनि आफ्नो विशेष अतिथिको स्मरण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वातावरण सरसफाई अभियानका अभियन्ता र सबैजनालाई एउटा सुरक्षित वातावरणमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ अहोरात्र खटिनुहुने सामाजिक व्यक्तित्व वातावरण सरसफाई अभियानका अभियन्ता समाजसेवी प्रकाश कुँवरज्यूलाई म अतिथिको आसनमा गर्न चाहन्छु। म्यानेजिङ डाइरेक्टर अफ श्रीराज इन्टरटेनमेन्ट का राजीव श्रेष्ठ सरलाई पनि जुरी प्यानल मेम्बर्सको रूपमा आशीर्वाद गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी एक सफल मोटिभेटर, संगीतकार, गीतकार, समाजसेवी व्यक्तित्व सरोज प्याकुरेल सरलाई पनि म डाइरेक्ट मञ्चलको रूपमा आशीर्वाद गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसैले सँगसँगै हाम्रो यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागि र सम्पूर्ण नेपालीहरूको माझ पुर्याउन अहोरात्र खटिनुहुने हाम्रा मिडिया पार्टनरहरूको नाम म घोष गर्न चाहन्छु। ग्यालेक्सी 4K टेलिभिजन, कस्टमाइज्ड टेलिभिजन, मेगा टिभी, रियल कभर, उज्यालोयात्रा.com, चौतारीन्यूज.com, simpanynews.com, glamournepal.com, taplenews.com, Nepalese Women, Nari, D3 online. सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका यादकारी स्वतन्त्रता आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हेलो एन्ड नमस्ते सबैजनालाई। So, very warm good afternoon everyone. Myself Surzina Shrestha, contestant number 1. So today I'm going to perform a dance on Tamil Bazara. So I hope you guys will enjoy and support me. Thank you.
देउला छोटो पियाज को पानी हजुर औरामी हजुर देउला छोटो पियाज घुमाउन मलाई थमेल बजार सासु गराउँदै देउला छोटो पियाज Hello and namaste everyone. I am Sapna Karki, contestant number 2, and I am going to perform a dance. Thank you. Contestant number 4. I'm going to perform a dance. Hope you like it. Thank घूमे का
क्रम संख्या 6 सुन्दर जिल्ला बर्दियाबाट। आज यस ट्यालेन्ट सो कार्यक्रममा मैले आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छ। कविताको शीर्षक छ आमा। पहिला एउटा सुन्दर सहर बनाउला आमा, पहिला एउटा सुन्दर सहर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा, झुपडीकै सहर भए पनि बनाउला आमा। सहरको बस्तीमा महल चाहिँदैन आमा, सहरको बस्तीमा महल चाहिँदैन आमा, आफै कोदाली चलाएर सहर बनाउला आमा, झुपडीको बस्तीमा बस्ती चाहिँदैन आमा। हामी गरिबको ठुलो भनेकै घाम पानी छेक्ने छत, हामी गरिबको ठुलो भनेकै घाम पानी छेक्ने छत, उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा, टुकीको लहर बनाउला आमा। झुपडीको भए पनि सहर बनाउला आमा, झुपडीको सहर भए पनि बनाउला आमा। दैवको खेल हो कहिले सुख त कहिले दुःख बढाउला आमा, कहिले सुख त कहिले दुःख बनाउला आमा। सन्तोकले जीवन जिउने बनाउला आमा, सन्तोकले जीवन जिउने बनाउला आमा। झुपडीकै भए पनि सहर बनाउला आमा, आफै कोदाली चलाएर सहर बनाउला आमा। धन्यवाद। सूर्यलाई हत्केलाले कसले छेक्छ र यहाँ, मुस्कान भित्रको पीडा कसले देख्छ र यहाँ। नमस्कार सम्पूर्णमा, म अञ्जली थापा, प्रतिस्पर्धी नम्बर 7। यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण महानुभाव, हाम्रो निर्णायक मण्डलज्यूहरू, मेरो दिदी बहिनी, आमा बुवा, दाइ भाइ अनि आत्मीय मेरो प्रतिस्पर्धी साथीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ परिस्थिति। आमा हजुरको सम्झनाले दिमाग पिरोल्छ, आमा हजुरको सम्झनाले दिमाग पिरोल्छ, दिमाग मात्रै होइन आमा मनै बिथोल्छ। हजुरको काग खोज्दा खोज्दै बाल्यकाल नि बिति गयो, हजुरको काग खोज्दा खोज्दै बाल्यकाल नि बिति गयो, बाल्यकालको त्यो सुन्दर सपनाको संसार सबै भत्किँदै गयो। बिस्तारै ठुलो भए म अनि अभाव भयो घाँसबास कपासको, बिस्तारै ठुलो भए म अभाव भयो घाँसबास कपासको, व्यवस्थाले विदेशिँदै छोड्नु भयो बाबा हजुरले आँसु आँखाको। साउको ऋण थप्दै थप्दै पढाउनु भयो बाबा हजुरले, साउको ऋण थप्दै थप्दै पढाउनु भयो बाबा हजुरले। जुठो भाँडा माझ्दै माझ्दै खुवाई बढाउनु भयो आमा हजुरले, जुठो भाँडा माझ्दै माझ्दै खुवाई बढाउनु भयो आमा हजुरले। धेरै दुःख पाए आमा हजुरको काख छोडेपछि, धेरै दुःख पाए आमा हजुरको काख छोडेपछि, धेरै अनेकौं कष्ट झेले बाबा हजुरको त्यो औँला छोडेपछि, अनेकौं कष्ट झेले बाबा हजुरको त्यो औँला छोडेपछि। संसारले त चिनेको त पैसा रहेछ केवल, संसारले त चिनेको त पैसा रहेछ केवल, झुट नै झुटको काठले बन्दैछ ठुलो टेबल, झुट नै झुटको काठले बन्दैछ ठुलो टेबल। 2 अक्षरको पैसामा छ संसारकै ठुलो तागत, 2 अक्षरको पैसामा छ संसारकै ठुलो तागत। पैसा पैसा भन्दै बनाउँदैछ यो संसार मलाई पागल, पैसा पैसा भन्दै बनाउँदैछ यो संसार मलाई पागल। धन्यवाद सबैजना। Namaste to everyone. I am Sonali Sapkota, contestant number 8.
And today I'm performing a dance called Kati Ramro Akashaima song. And this is a Toppa song, and I hope I will do justice with this song. And I also hope you will all enjoy my performance. Thank you. ताली बजाएर हौसला प्रदान Namaskar and warm greeting to good-looking gentlemen and beautiful ladies. I, Barcelona, contestant number 9 from North Prachi district. Today I am going to perform a dance on Jawani. Hope you enjoy it. Thank you.
Dance in Nepali song, and the title of the song name is E Ama Sanima. Thank you so much. म प्रतियोगी नम्बर 12 म क्रिस्टियन शोमा म नृत्य गर्न गइरहेको छु। मेरो गीतको बोल रहेको छ बुलबुले ताल।
I am Miss Sukumari Saha, contestant number 14. Today in this Miss Grand Nepal, in this Miss Grand Nepal 2021 talent show, I'm gonna perform a song, and the title is Meri Ama. It's originally sung by Krishma Abigail. Before singing, I want to add something to this. When I was just 2 years old, I lost my mother, but God blessed me with another one who gave me the best life a child could ever get. And she is Indira Ranamagar, my inspiration, my ama. And I want to dedicate this song to my mom. I believe is really proud of me today. And to my ama and to all the mothers out there who are struggling and fighting for their children to give them a better life. Track, please. बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु आशा त मनमा थियो तिमी नजिक छौ महसुस गरे तिमी छैनौ सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ बाध्य भई पीडा सही बाँचिरहे मेरी आमा तिमीलाई खोज्छु मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा तिमीलाई खोज्छु मेरी आमा देखिन आमा तिमीलाई
सबैजनालाई एकचोटि जोरदार ताली दिदिनु होला र विशेष गरी कार्यक्रम आयोजक आरके इन्टरटेनमेन्टका डाइरेक्टर लकी राम केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ निरन्तर परिश्रमले गर्दाखेरि नै आज यो अवस्थामा आरके इन्टरटेनमेन्ट रहेको छ। साथै सबै कन्टेस्टेन्ट र आयोजक टोलीलाई मेरो तर्फबाट र मेरो कम्पनीको तर्फबाट धेरै धेरै बधाईको साथ बेस्ट विशेष दिन चाहन्छु। धन्यवाद।